कति डरलाग्दो भिर। तलतिर हेर्छु, विशाल नदी मलाई नै तानेर डुबाउला जसरी सुसाइरहेको छ। माथितिर हेर्छु, भिरबाहेक केही देख्दिनँ। विशाल झरनाबाट अविरल पानीको बेल ठुलो आवाजमा तल नदीतिर झरिरहेको छ। त्यही भिरको बीचमा छु। समाउनलाई रुखको लहरा मात्र भेट्छु अनि त्यही लहरा समाउँदै माथि उक्लँदैछु। यस्तो डरलाग्दो भिर पार गर्न कोही परिचित झैँ लाग्ने केटाले हात दिँदै म झर्न लागि समाउँदै गर्छ। निकै बेरको कष्टपूर्ण कोसिसपछि भिरको सबैभन्दा माथि पुग्छु र अन्तिम प्रयासमा रुखको लहरा छोडेर माथिल्लो जमिनमा समाउँछु। अब एकपटक त्यहाँबाट उक्लन सके भने भिर पार गर्नेछु। त्यहाँसम्म त जसोतसो उक्लिँदै थिएँ। अब सारा बल बिच खिचेर अन्तिम उचाइमा उक्लन मात्र के खोजेथेँ। समाएको जमिन नै भासियो। म बेहोस जस्तै भएँ। मनमनै केही सेकेन्डमै निकै तल नदीमा डुबेर हुने मृत्यु स्वीकारेँ। बेहोसबाट होसमा आउँदा सोही भिरको माथि सुतिरहेको रहेछु। नजिकै उही केटा पनि रहेछ जसले हात समाउँदै माथिसम्म पुर्याएको हो। उक्लन खोज्दा समाएको जमिन भासियो थियो, तर उसले मलाई नदीमा खस्नु पहिले नै समाएछ र भाग्यवश म बाँच्न सफल भएँ। फेरि निकै बेरसम्म एउटा हातले रुखका लहरा समाउँदै अर्को हातले उही केटाको हातमा झुन्डिँदै घरि चिप्लिँदै घरि लड्दै यो पटक मुस्किलले भिर पार गरी माथि पुग्न सफल भएँ। माथि पुगिसकेपछि त अहो कति राम्रो दृश्य। यसो माथि के हेरेथे, सुनले छाएको विशाल दरबार। दरबार यति सुन्दर थियो कि हरियो जङ्गल अनि विशाल पहाडको टुप्पोमा सारा धरतीलाई नै चमक छोड्दै विराजमान थियो। म अघि बचाउने केटाकै हात समाएर उक्त दरबार नजिकै पुगेँ। त्यो केटाको स्पर्शले अजिबको महसुस भयो। जिउभरि काँडा उम्रियो। दरबारको माथिल्लो छाना हेर्दा यस्तो लाग्थ्यो कि सारा तारामण्डल दरबारको छानामाथि नै बसेर चम्किरहेछ। सोचे स्वर्ग यही रहेछ। जब हामी दुवैजना दरबारको मुख्य गेटबाट भित्र प्रवेश गर्दा घनघोर वर्षा हुन्छ अनि झलस्स बिउजिन्छु। बिउजिँदा पनि साँच्चै पानी परिरहेको रहेछ। ओएमजी, यो कस्तो संयोग। म कसरी पुगेँ होला त्यो डरलाग्दो भिरमा। केही बेरसम्म भिर सम्झेर डराइरहेको मलाई समातेर बचाएको मान्छे सम्झिँदा त्यसै पुलकित हुन पुगेँ। खुसी हुन त सपनै पो काफी रहेछ। खुसी हुनलाई सानै कुरा पनि पर्याप्त हुन थालेछ मलाई। त्यसो त खुसी हुन्छु नै साना साना कुरामा। कहिलेकाहीँ आफ्नै जिन्दगीका पाना पल्टाउँदै सोच्ने गर्छु। त्यो जन्मघर, त्यो बालापन, मनभरि सपनाहरू बुन्दा बुन्दै सम्पत्ति देखेर परिवारले जबरजस्ती गराइदिएको बिहे, श्रीमान नामको पुरुषबाट मायाको आश गर्दा गर्दै पाएको यातना अनि अमानवीय व्यवहार सहनै नसक्ने भएपछिको बेचैनी, मदिरा सेवन गरी यातना दिने श्रीमानलाई परिवर्तन गर्न खोज्दा, सही बाटोमा ल्याउन खोज्दा उल्टै पाएको शारीरिक यातना, त्यसपछि कुनै उपाय नभएपछिको डिभोर्सपछि माइतबाट पनि नपाएको साथ, अनि त्यो सबै छोडेर विद्रोह गर्दै आमा बुबाबाट पनि टाढा आएर जिउँदै गरेको अहिलेको जीवनको 2 दशक बितेको केही वर्षभित्रै बितेको यस्तो उतार चढाव सम्झिँदा आफ्नै जीवन रङ्गमञ्चमा मञ्चन भइरहेको कुनै नाटकभन्दा फरक लाग्दैन। जीवनमा जति पनि दुखी भएँ त्यो सबै अरूबाट खुसीको आशा गर्दा भएँ। तर आज कसैसँग कुनै पनि खाले अपेक्षा नराखी आफ्ना काममा मात्रै व्यस्त हुँदा पनि त जिन्दगी चलेकै छ। खुसी नै छु। आफू खुसी हुन अरूमा भर पर्न नहुने रहेछ। अरूलाई नै आफ्नो खुसीको चाबी दियो भने आफूले पाउन सक्ने खुसी पनि कमजोर बन्दो रहेछ। स्कुलमा विद्यार्थीहरूलाई पढाउनु, ज्ञानका कुरा सिकाउनु अनि मान्छेका संवेदनाहरू समेटेर लेख लेख्नु, अहिले खुसी हुनु, सन्तुष्ट हुन यी 2 काम काफी छन्। जब कुनै काम कुनै डर बिना सङ्कोच तन मन लगाएर गरिन्छ भने प्रतिफल पनि राम्रै पाइने रहेछ। प्राइभेट स्कुलमा पढाउन थालेको दोस्रो वर्षमै बेस्ट टिचर अवार्ड पाउनु मेरा लागि खुसीको अर्को खुड्किलो बन्यो। हुन त विगतसँग गुनासो गर्न छोडेको धेरै भए, तर पनि कहिलेकाहीँ विगतका नमिठा पलहरूले मनभित्र कुस्ती खेल्छ।
युद्ध गर्छ अन्ततः जित मेरै हुन्छ। म फेसबुक स्क्रोल गर्दै थिएँ, एउटा स्ट्याटसमा गएर आँखा अडियो। प्रेमको फराकिलो संसारमा बस्ने मान्छेको मन किन यति साँघुरो हुन्छ? एकजना लेखक जसले हामी जस्ता नारीका भावनाहरूलाई समेटेर लेख रचना प्रकाशन गर्छन्। नारी जीवनलाई गहिरिएर समेटिएको उनका लेखहरूको फ्यान भएको थिएँ। उनैको स्ट्याटस थियो त्यो। मैले पनि आफ्ना भोगाई, धारणा र विचार समेटेर कमेन्ट गरेँ। सम्झनाका बाछिटामा रुजेर प्रेमको फराकिलो बाटोमा हिँड्न निकै कठिन हुँदो रहेछ। समाजका विसङ्गति र परम्पराको नाममा विद्यमान विभेदका विरुद्ध कलम चलाउने उनीसँग म आफैले बोल्न सुरु गरेँ। हामी सुरुमा उनले आफ्नो लेखमा समेट्ने विषयवस्तुको बारे घण्टौँ कुरा गर्थ्यौँ। यसरी हामी नियमित बोल्ने हुँदै गयौँ। म जति बोल्न खोज्थेँ उनी पनि अझै धेरै बोल्न खोजे झैँ लाग्थ्यो। कुराकानी त्यतिमा मात्रै सीमित भएन। समय बित्दै जाँदा हामी एक अर्काका निजी जीवनसँग पनि नजिक हुन थाल्यौँ। मलाई आफ्नो बारे कसैले पनि भन्न नपरे हुन्थ्यो, कसैले पनि नसोधोस् मेरा विगत बारे लाग्थ्यो। तर बिस्तारै व्यक्तिगत कुरा हुँदै जाँदा उनले पनि मसँगको सामिप्यतालाई अझै प्रगाढ बनाउन चाहेको कुरा व्यक्त गर्न थाले। उनले खुलेरै मेरो जीवनमा कोही केटा भए नभएको कुरा सोधे। सुरुमा त टार्न खोजे, तर म प्रति यति चासो राखेर बोल्न खोज्ने एउटा राम्रो लेखक म उनलाई आफ्ना कुरा लुकाउन चाहिनँ। मन त मलाई पनि पर्थ्यो, तर आफ्ना विगत लुकाएर कसैसँग सम्बन्ध गाँच्न चाहन्नथे। उनी नै मसँग अझै नजिकिन चाहेको कुरा बुझेपछि मैले आफ्ना बारे सबै कुरा खुलस्त बताउन चाहेँ अनि आफ्ना साराका सारा यथार्थ लेखेर मेल गरिदिएँ। त्यसपछिका दिनमा हाम्रा कुराहरू पहिलेभन्दा अलि कम हुन थाल्यो। सोचे मेरो कुराहरूले नराम्रो लाग्यो होला अनि कम बोलेको होला। फेरि अर्को मनले सोचे मैले कतै चित्त पोको दुखाएँ कि होइन, मैले आफ्ना कुरा सबै भनेकी छु। अब राम्रो नराम्रो जस्तो लागे पनि चुपचाप बसेँ। केही दिनपछि ल्यापटपमा स्कुलको रिजल्ट तयार पारेर प्रिन्सिपललाई मेल गर्दै थिएँ। मैले लेखेर पठाएको मेलमा रिप्लाई आएको रहेछ। एकछिन त मुटु ढुकढुक भयो। कतै अब बोल्न छाड्ने त होइन। मलाई उनीसँग व्यक्तिगत जीवनमै सँगै हुने चाहना भन्दा पनि उनीसँगको मित्रता नबिग्रियोस् भन्ने सोध्दै मेल पढ्न थालेँ। डियर तारा, मैले तिम्रो मेल पढेपछि एकछिनसम्म त निशब्द बने। के भनौँ के नभनौँ भइरह्यो। मैले त तिमी नै भनेछु, तपाईँ भन्थे नि है। तिमीले नै तपाईँ भन्दा अलिक असहज लाग्छ भनेदेखि तिमी भन्न थालेको। तर तिमी तपाईँ भन्दा पनि माथिल्लो लेभलको सोचाइ, धारणा र समाजप्रतिको गहिरो दर्शनमा दखल राख्छौ। तिमीले सानै उमेरमा परिवारको दबावमा गरेको विवाहदेखि आफ्नै श्रीमानबाट सहनु परेको शारीरिक मानसिक शोषण अनि अमानवीय व्यवहार असह्य भएपछि सम्बन्ध विच्छेद गरेर आफ्नै स्वतन्त्र जीवनमा हिँडिरहेको अनि माइतीबाट समेत सोचे जस्तो साथ नपाएको कुराले निशब्द बने। तर तिमीले गरेको विद्रोहप्रति मेरो सलाम छ। अन्तिमतिर तिमीले निर्धक्क सोधेका जिज्ञासा पनि प्रश्नहरूले त झनै नजिस्क्याइरहे झैँ लागेको छ। छोटो समयमै तिमीसँग जीवनका हरेक भावनाहरूबारे खुलेर कुरा भइरहँदा बढेको सामिप्यतासँगै मेरो देशभन्दा निकै टाढाबाट यो मन यसरी पोखिँदैछ। प्रिय तारा, मैले तिमीलाई प्रिय भन्ने दुस्साहस यस कारण पनि गरेँ कि मैले प्रिय नभनी सुरु गरेँ भने मैले भन्न खोजेका कुराहरू हाम्रो निकटता या सामिप्यताको आकाशमा भावनाको तेजिलो प्रकाशलाई दूरीको कालो बादलले छेक्ने डरले सशङ्कित छु। तिम्रो मेल पाएपछि जब पढ्दै गएँ, बुझ्दै गएँ अनि जति जति तिम्रा जीवनका कारुणिक घटनाहरू थाहा पाउँदै गएँ, उति नै तिमी त्यस्तो वैवाहिक जीवनबाट स्वतन्त्र भएको भए हुन्थ्यो भन्दै कामना गरिरहे। घरदेशबाट अलग्गिएर परदेशको आकाशमुनि बिताएका कयौँ रातहरू मैले पनि आफूलाई आफैबाट जबरजस्ती भुलेर बाँच्ने कोसिस धेरै पटक गरेको छु। तर आफैबाट भागेर कहीँ पर जान सकिने रहेनछ। तिम्रो जीवनको कहाली लाग्दो यात्रा सुनिरहँदा मलाई मेरा जीवनका केही कठिन यात्राहरू पनि सुनाउन मन लाग्यो। तिमीले
मेरा सबै मुस्कुराएका फोटा मात्र देख्नु भयो हैन भनेर। परदेशमा बस्नेहरूले महिनौपछि समय मिलाएर समुद्री किनारामा रमाइरहेका सुविधा सम्पन्न सहरभित्र गगनचुम्बी महलका अघि खिचेर सामाजिक सञ्जालमा राखिएका हँसिला तस्बिरहरू भित्र पनि कति पीडाहरू लुकाएर राखिएका हुन्छन्। त्यो परदेशमा दिन रात नभनी 16-17 घण्टाको कडा परिश्रमसँगै आफ्ना जवानी बेचेकाहरूलाई नै थाहा हुन्छ। जसरी तिम्रो व्यथाहरूलाई तिमी आफैले जति अरू कसैले बुझ्न सक्दैन भन्ने लाग्छ नि। त्यसैले हँसिला तस्बिरहरू भित्रका कसिला अर्धचित रहरहरू पीडा वेदनालाई समेटेर म पनि लेखहरू लेख्न मन पराउँछु। पनि बाहिरी मुस्कानभित्र लुकेका पीडाहरू महसुस गर्ने कोसिस गर्छु। त्यसैले त सुनिरहन्छु, तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जिसको छुपा रहे हो। सुदूर पूर्वी जिल्ला ताप्लेजुङको एक सामान्य किसान परिवारमा जन्मिएर हुर्कँदै गर्दादेखि नै मैले दुःख, अभाव र कयौं पीडादायी मानवीय संवेदनाहरूसँग आफूलाई नजिकबाट निहाल्दै आएँ। क्याम्पस पढ्न राजधानी छिरेदेखि नै एकातिर जागिर र अर्कोतिर पढाइको दुई थरी ढुङ्गामा एक खुट्टा हाल्दै यात्रा गरिरहँदा भेटिएकी थिए काव्या। प्रेम सम्बन्ध, विवाह र समाजप्रतिको आफ्नै खाले सोचाइ राख्थे। विवाहका कतिपय राम्रा पक्ष पनि छन्, तर खास गरी विवाह भन्ने संस्थालाई समाजले मानिसको जीवनमा स्वतन्त्रता खुसी दिने माध्यमको रूपमा प्रयोग गरेको सानैदेखि देख्दै आएको थिएँ। किनकि विवाहलाई महिलामाथि हैकम जमाउन पुरुषको लागि लाइसेन्स दिए झैँ गरी समाजले बेग्लै अध्यायको रूपमा बढीजसो बनाएको देखेको छ। यसको समय बेलुका पख नाचगान भइरहेको देखेर हामी साथीहरू त्यतै लाग्यौँ। स्वयम्भू नजिकै बस्थ्यौँ। त्यति बेला त्यही नाचगान हेर्न जाँदा अरूले दोहोरी गाइरहेको देखेर मलाई पनि दोहोरी गाउन मन लाग्यो र दुई समूहबीच राति अबेरसम्म दोहोरी चल्यो। दोहोरी चलिरहँदा नाच्ने मध्येकी एक थिए काव्या। अग्लो जिउडाल, रेशमी लामो कपाल, लाली बिना नै मदहोस पार्ने ओठ, छिनेको कम्मर, कसिला छाती, जवानीका रसहरूले भरिएर स्ट्रबेरीका रसमा चोबलेर भर्खरै निकालेको गुलाबको फूल जस्तै थियो। उसलाई हेरेर मन नपराउने र नजिकिन मन नगर्ने केटा सायदै होलान्। यही साँझ मैले गाएको गीतमा बेसरी नाचेकी काव्य केही दिनमा नै मसँग नजिकिन थाली। काठमाडौँकी सम्पन्न परिवारकी एक्ली छोरी, जीवनमा कहिले अभाव र सङ्घर्षमा नपरेकी केटी मसँग अकस्मात नजिकिन खोज्दा सुरुमा त डर लागेको थियो। कक्षा 12 पढ्दै थिएँ त्यति बेला। म कहाँको गाउँमा दुःखले हुर्केको केटा, मध्यरातसम्म अरूको काम गरेर कलेज पढ्दै आफ्नै जीवन सङ्घर्षमा हराइरहेको केटा। मैले काव्यलाई आफूसँग नजिकिन निकै कोसिस गरेँ। मलाई पनि मन त पर्थ्यो काव्य, तर हाम्रो आर्थिक हैसियतमा आकाश पातालको फरक थियो। जति नै इग्नोर गरे पनि सुन्दरताले जवानीका रसहरू तप्प चुइने बेलाकी जवान केटीले प्रेमको जाल फाल्न थालेपछि त्यहाँबाट उम्किन गाह्रै पर्ने रहेछ। म पनि त्यही जालमा उसँगै जेलिन थालेछु। ऊ भन्थे, माया त अन्तरात्माको अनन्त आकाशबाट गर्ने कुरा हो, जहाँ भौतिक सम्पन्नताको कुनै सम्बन्ध हुँदैन। पवित्र मनको आकाशमा मात्रै माया फुल्नुपर्छ भनेर आफू हुर्कँदादेखि नै सोच्ने गरेको म उसका यी दार्शनिक कुराले लट्ठिएपछि हामी बीचको सम्पन्न र विपन्नको भेदबारे केही भन्न सकिन र उनीसँगको प्रेमिल यात्रामा रम्न थाले। हामी समय हुँदा भेट्थ्यौँ, समय नहुँदा भेट्थ्यौँ, अप्ठ्यारोमा भेट्थ्यौँ, सजिलोमा भेट्थ्यौँ, भेट्न हुने बेला भेट्थ्यौँ, अब त भेट्न नहुने बेला पनि भेट्न थाल्यौँ। भेटौँ भनेर भेट्थ्यौँ, भेटौँ नभनेर पनि भेट्थ्यौँ। यसरी हाम्रो निकटता झाँगिँदै गयो। नझाँगियोस् पनि कसरी जब दुई पवित्र मनहरू एक भइसके। समय बित्दै गयो, हामी एकअर्कालाई अझै बढी महसुस गर्दै गयौँ। हामीलाई लाग्थ्यो कि हाम्रो जस्तो पवित्र सम्बन्ध सायद कसैको पनि छैन होला। नियतवश आगले चाहेर गर्ने बाहेक आफ्नै मनले आत्माले डोर्याउने यात्रा कहाँ हाम्रो बसमा चल्दो रहेछ र। एक मायाको अनन्त आकाशमा हामी पनि निर्वाध उडिरह्यौँ। प्रेमिल आत्माको विशाल जलाशय एक हुँदै गर्दा एउटा मनबाट निस्कने आकर्षणको प्लस चार्ज र अर्को मनबाट बहने माइनस चार्ज प्रेम नामको बलियो तारबाट
प्रसारित भएपछि शरीर नामको स्वचालित यन्त्र म्यानुअलबाट आफै अटोतिर घुम्दा स्पर्शको लामो अनि बेजोड यात्रा सुरु हुँदो रहेछ। स्पर्श अर्थात् छुवाई प्रेमले यति पवित्र र प्रिय बनाइदिँदो रहेछ कि अब हामी त्यही स्पर्शमा कैद हुन थाल्यौँ। छुन सकिनेसम्म छुन खोज्यौँ, छुन नसकिनेसम्म छुन खोज्यौँ, छुन हुनेसम्म छयौँ, छुन नहुनेसम्म छयौँ, भेट्नेसम्म भेट्यौँ, नभेट्नेसम्म छयौँ। मनको छुवाई बलियो बन्दै जाँदा अब शरीर बाहिर छयौँ, शरीरभित्र छयौँ, भित्रभित्रसम्म छयौँ, छुवायौँ। प्रेमको बलियो डोरीले बाँधिएपछि शारीरिक छुवाईले हद पार गर्दो रहेछ। हामीले हदभन्दा धेरै नै पर पुगेर एकअर्कालाई महसुस गऱ्यौँ। हो, काव्यले मलाई आफ्नो शरीरभित्रभित्र छुवाई, मेरो शरीरभित्रभित्र छोई। जहाँसम्म छयौँ त्यहाँबाट छुन बाँकी शरीर केही पनि बाँकी रहेन। मेरो स्पर्शको गहिराईको झोक्काले हायल कायल भएर ऊ यसरी चल्नै नसक्ने हुन्थे कि जसरी वर्षौं पछिको साधना तपस्यापछि साधकले मुक्ति प्राप्त गर्छ। यसरी नै हाम्रो स्वर्गीय आनन्दको प्रेमिल यात्रा तय गर्दै गयौँ। समय वर्ष 2 वर्ष हुँदै तेस्रो वर्षमा चल्दै थियो। समय सधैँ एकै नासले कहाँ चल्छ र? एक दिनको कुरा हो, काव्य साथीकोमा जान्छु उतै बस्छु भनेर गएकी थिए। त्यसको केही दिनपछि काव्य मसित बिस्तारै कम बोल्न थाली। सधैँ आफै बोलाइरहने म काममा व्यस्त रहँदा पनि फुर्सद भएर मोबाइल खोल्दा उसका धेरै मेसेजहरू आएका हुन्थे। तर अब ऊ एकाएक मलाई इग्नोर गर्न थाली। एक दिन 2 दिन हुँदै उसले मेरा कलहरू उठाउन छोडी। कर गरेर बोलाउँदा मात्र बोल्थे, च्याटमा पनि। 3 वर्षसम्म आइपुग्दा कहीँ कतै दूरी महसुस गर्नु नपरेको सम्बन्ध एकाएक मबाट तर्किन खोजेपछि मैले पनि कर गरेरै सबै कुरा बुझ्ने कोसिस गरेँ। अब ऊ मसित साना साना कुरामा पनि मतभेद राख्न थाली। एक दिन त असाध्यै रिस उठ्यो अनि किन यस्तो गरिरहेछौ भनेर कराएँ। ऊ त झन् मै माथि आइलाग्दै हिजो जुन कुरामा मलाई सामर्थ्य देखाउँथे आज त्यही मेरो आर्थिक अवस्थालाई दोष देखाएर मसँग भविष्य कमजोर रहेको बताउन लागि। मान्छेका मनहरू कति चाँडै बदलिँदा रहेछन्। काव्यलाई मतिर नजिक्याउन लाख कोसिस गरेँ, तर मैले जति जति आफूतिर नजिक्याउन कोसिस गरेँ ऊ उति नै टाढिँदै गए। एक दिन मैले उसको एकजना साथी रमिलालाई फोन गरेर भेट्ने प्रस्ताव राखेँ। कहिलेकाहीँ हामी बीच झगडा पर्दा रमिलाले हामी दुवैलाई सम्झाउने गर्थे। रमिलालाई भेटेपछि पो थाहा पाएँ कि काव्य त अर्कै केटासँग पो नजिक भइसकेछ। आफन्तको बिहेमा उनीहरूको भेट भएको रे। काठमाडौँ स्वयम्भू नजिकै मोटर पार्ट्सको राम्रो व्यवसाय रहेछ केटाको। काव्यभन्दा झन्डै 9 वर्ष जेठो रहेछ केटा। मलाई रमिलाले उनीहरूसँगै बसेर खिचेको फोटो देखाइसक्दा पनि मनले भन्यो यो कुरा सत मान्न सकिरहेको थिएन। अनि जब रमिलाले काव्यले त्यो केटाको हात समाउँदै किस गर्दै गरेको भिडियो बनाएर टिकटक बनाएको देखेपछि मेरो मनले सहन सकेन। म माथि आकाश खसी झैँ भयो। हिजोको दिनसम्म तिमी बिना अरूलाई छुन परे त मर्छु भन्दै रुने काव्य आज पराईको अङ्गालोमा बेरिँदै किस गर्ने भइसकेछ। यो सबै रमिलाले मलाई देखाएपछि र सबै कुरा पत्ता लगाएपछि म जीवनबाटै हारेँ। जब यति छिट्टै भुल्नु रहेछ त मेरो जीवनमा किन आई काव्य? जब आई अनि मायाको लत बसाएर अब उभिन बाँच्नै नसक्ने भएपछि धनी केटा पाएपछि मेरो चोखो माया पैसामा बेचिदिए। जो माया त मनको अन्तरात्माबाट गर्ने भन्थे, तर आज त्यही धन सम्पत्तिवाला भेटेपछि माया गर्ने मनलाई चटक्कै भुल्न सक्दै रहेछ। धनसित जवानी साट्नेहरूसँग मनसित जीवन साट्न नसकिँदो रहेछ। काव्यका यादहरूले रातमा निदाउन सक्दिनथे। यस्तो पनि सोच्थे कि यसै मेरो जीवनमाथि, मेरो जीव भावनामाथि खेली म उसको अघि गएर आत्महत्या गरिदेऊ या उसको अघि गएर चिच्याउँ या त घरको माथिबाट आम फालौँ। तर अप्ठ्यारोमै पनि सजिलै मर्न पनि कहाँ सकिँदो रहेछ र? छाडेर जानेले गइसक्यो, फेरि उसैको पछि लागेर के गर्नु? जब मन नै अरूलाई नै दिइसकी, यही सोचेर म उसको नजिक गएर एकपटक केही सोध्न पनि मन लागेन।
उसले बनाएर गएको आलो घाउले यसरी भित्रभित्रै जलाउँदै गए कि स्नातक तहमा चलिरहेको मेरो पढाइ अनि प्राइभेट कम्पनीको जागिर सङ्कटमा थियो। न मन लागेर पढ्न सक्थेँ, न त अफिसमै राम्रो काम गर्न सक्थेँ। काव्यलाई भुलाउन म दिनौँ नसामा डुब्ने भएँ। मलाई साथीहरूले केटा मान्छे भएर पनि एउटी केटीले छोडेर गई भन्दैमा किन मदिरा सेवन गर्छस्, किन आफूलाई बर्बाद गर्दैछस् भनेर धेरै सम्झाउन खोज्थे। तर मेरा लागि काव्य केवल एक केटी थिइन, उता मेरो जीवन थिए, मेरो सास थिए, मेरो लागि सब थोक थिए। एकातिर काव्यले दिएको चोटहरू, अर्कोतिर काँधमा परिवारको जिम्मेवारी। 6 दशक काटेका आमा बुबा परिवारको बिग्रँदो अवस्थाले थिच्दै गयो। त्यसपछि म नेपाल बस्न सकिनँ र काँधमा परिवारको जिम्मेवारी बोकेर कोरिया यात्रामा होमिएँ। कोरिया आउँदासम्मका सङ्घर्षमय यात्राबारे भेटेर भनौँला। हुन त मैले आफू टुटेको कुरालाई तिमी सबैको अगाडि त्यसरी टुटेको जस्तै भन्न नसकुला, तर तिमी समाजले थाहा पाउने गरी धेरै टुट्यौ। अरूले बनाइदिएको सम्बन्ध टुटेर रोयौ। म आफैले रोजेको मान्छेले टुटाउँदा रोएँ। मेरो टुटाइ अरूले देख्दैनन्। त्यसपछिका दिनमा पनि सम्बन्धका लागि नजिकिन कतिले प्रस्ताव गरे, तर मैले कोहीसित पनि सम्बन्ध राख्न चाहिनँ। अनि खुसी मनहरूभन्दा बढी सङ्घर्षका दुःखी भएका टुटेका मनहरूका कथा समेटेर लेखहरू लेख्न मन पराउँछु। पल्लो गाउँका रमेश दाई विगत 4 वर्षदेखि कोरियामै हुनुहुन्थ्यो। बिदामा नेपाल आउँदा उहाँसँग काठमाडौँमा भेट हुने मौका मिल्यो। उहाँसँगको भेटमा कोरियामा हुने काम अनि कमाइको बारे थाहा पाएँ। दाइले मलाई पनि कोरियन भाषा परीक्षा पास गरेर कोरिया जान सुझाव दिनुभयो। उहाँकै सल्लाहमा भाषा पढेर परीक्षा दिएँ, तर पहिलो पटकमा पास हुन सकिनँ। तर दोस्रो वर्षमा 100% अङ्क ल्याएर भाषा परीक्षा पास गरेँ। भाषा परीक्षा पास गरेको 1.5 वर्षमा सम्पूर्ण प्रक्रिया पुरा गरी म कोरिया आइपुगेँ। आफ्नै जीवन बाँच्न समेत झरेस खाएको म यति बेला प्रदेशको 16-17 घण्टासम्मका अनवरत ड्युटीसँग साटिरहेछु। समाजले त मलाई टुटेको रूपमा देख्दैन, किनकि भावनात्मक चोटलाई बुझ्ने भन्दा पनि बढी हाँसोको पात्रको रूपमा लेगिदिन्छन्। अनि मैले कोहीसँग सम्बन्धै गाँच्नै परेछ भने पनि पीडा भोगेकासँग मात्रै नजिकिन्छु भनेर प्रण गरेँ। आज दुःख नै आफ्नो लाग्छ। दुःख पीडा सङ्घर्षमै वास्तविक जीवन छ जस्तो लाग्छ। दुःख परेका चोट खाएकाले नै मलाई बुझ्न सक्छ जस्तो लाग्छ। हो तारा, समाजले पुरुषले त एकजनासँग सम्बन्ध बिग्रिएपछि जतिजनासँग जस्तो सम्बन्ध राखे पनि क्षम्य हुन्छ भन्छ, तर महिलाको लागि एकजनासँग मन लागे पनि मन नै नलागे पनि कैद भएर त्यही मान्छेसँग जीवन जिउन नै प्रेरित गर्छ। जसरी एउटा वैवाहिक सम्बन्ध बिग्रिँदा अर्को सम्बन्धको लागि सहज रूपमा पुरुष अघि बढ्न पाउँछ, उसै गरी महिलाको हकमा भने नाना थरी कुरा काट्छ। प्रिय तारा, डिभोर्स हुनु भनेको छुट्टिनु हो नि है। तिमी समाजले बनाएको विवाह संस्थाबाट छुट्टियो। म बिहे नगरी अविवाहित भएरै डिभोर्सी भएँ। हो, म त अविवाहित डिभोर्सी भएँ। हुन त पीडा तिम्रा नै धेरै होलान्, तर नाम जे दिए पनि म पनि सम्बन्धबाट टुटेँ, तिमी पनि सम्बन्धबाटै टुट्यौ। मलाई थाहा छ यो समाजले तिम्रो टुटाइ र मेरो टुटाइलाई फरक ढङ्गले आकाश पातालको रूपमा भिन्न देखाउँछ र देख्छ, तर अन्ततः सम्बन्धबाटै विक्षिप्त भएको हाम्रो व्यथा फरक हो भन्ने लाग्दैन। मलाई पनि तिमीसँगै जीवन बिताउने ठुलो चाह छ तारा। झनै हाम्रा व्यथाहरू पनि उस्तै हुनुले तिमीसँगै हुने चाह अनि तिमी प्रतिको लगावप्रति धेरै खुसी छु। थाहा छ मलाई, मैले तिमीसँग सम्बन्ध राख्दै गर्दा यो समाजले मलाई पागल पनि भन्ला, तर आज म भित्रको कसैको चोटले बनेको मानसिक रोगलाई नजरअन्दाज गर्छ। म समाजले देख्ने सधैँ पुरुषको रूपमा कोही अविवाहित नारीसँग बिहे गरेर आफ्ना पीडा लुकाउँदै कृत्रिम हाँसो देखाएर आफू भित्रै पागलपनमा जल्न चाहन्न। बरु समाजको नजरमा पागल नै सही, तर म चोट खाएकी साँच्चै माया साथ भरोसा टुटेर पनि आफ्नै परिवारसँग विद्रोह गर्दै एक्लो प्रयासले शानदार जीवन
बिताइरहेकी तिमी जस्तो आँटिली अनि समाजको लागि समेत योगदान दिन सक्ने नारीसँग सँगै रहेर जीवनभर खुसी रहन चाहन्छु। हुन त मैले काव्यबाट भोगेको धोका चोटलाई यो समाजले खासै गहिरो मान्दैन। छोरा मान्छे रोयो भने यो समाजले नामर्द भन्छ। अझै प्रेममा हारेकालाई त अझै अर्को केटी जति नै पाइहाल्छ नि भनेर हाम्रा भावनाहरूलाई व्यवस्था गर्छ। तर कसलाई कुन हदसम्मको चोट परेको छ भन्ने कुरा, उसले कति गहिराईसम्मको भरोसा, विश्वास, त्याग र लगाव टुटाउनु परेको छ र कुन हदसम्म उसका भावनामाथि अरूले परेड खेलेको छ त्यसले निर्धारण गर्छ, न कि समाजले लाद्रे लैङ्गिक अनि विविध कुसंस्कारको मापनले। मैले चाहेको भए अरूसँग सम्बन्ध गाँच्न सक्ने थिएँ, र चोट नखाएकासँग सम्बन्ध गाँच्दा फेरि पनि धोका दिन सक्ने सम्भावनालाई म कहिल्यै आफ्नो नजिक पार्न नदिने अठोट गरेकी थिएँ। बरु चोट खाएकासँग सम्बन्ध बनाइयो भने धोका पाइने, विश्वासघात हुने सम्भावना निकै कम हुन्छ, किनकि उसलाई यो थाहा हुन्छ कि सम्बन्धमा विश्वास टुटाउँदा कुन हदसम्मको असर पर्छ भनेर। त्यही कुरा अरूको भावनासँग खेल्न बानी परेकाहरूले कसरी बुझन्? त्यसैले तारा मैले घरबाट बिहेका लागि ल्याइएका सबै प्रस्तावहरू अनेक बहानामा टारिरहेँ, किनकि मलाई अर्को मान्छेसँग सम्बन्ध गाँच्ने चाह मृत बनिसकेको थियो। मलाई लाग्छ चोट खाएकाले नै पीडामा परेकाको वेदना बुझ्न सक्ने हो। अझै तिमी जस्तो साहसी नारीसँग सहयात्रा गर्न पाइयो भने त म पनि समाजका लागि अझै केही गर्न सक्ने थिएँ। यहाँ नारीका संवेदनाहरूलाई भाषणमा चर्को आवाजमा बोल्ने पुरुषहरू त कयौँ छन्, तर व्यवहारमा त्यस्तो खासै पाइँदैन। म हुर्केको त्यही समाज हो जहाँ विवाहपूर्व एक पुरुष मायाको जाल बुनेर कयौँ नारीसँग शारीरिक सम्बन्ध राख्दै छाड्दै गर्छ, तर उसले अन्तिममा बिहे गरेर ल्याएको श्रीमतीबाट सुहागरातमा बेडकप रातो दाग देखिनै पर्छ भन्ने सोच राख्छ। अर्थात् उसलाई पनि बिहे गर्ने केटी भर्जिन नै हुनुपर्छ भन्ने सोच राख्छ। नत्र आफ्नै श्रीमतीप्रति गलत सोच्छ अनि गलत व्यवहार नै गर्नतिर लाग्छ। तारा, तिमी र तिम्रो नारी वेदनाहरूलाई बोलीमा त धेरैले कठै भन्लान्, तर व्यवहारमा आफै सम्हाल्न सक्ने पुरुष यो समाजले बन्नै दिँदैन। इमान्दार भएर भन्नुपर्दा म पनि चोट खाएको हुन्थेँ भने तिम्रा भावनाहरूलाई अहिले चाहिँ बुझ्न सक्ने थिइनँ सायद। तर अहिलेको सोच, मेरो चाह र मेरो दायित्व अनि तिमीभित्र महसुस गरेको असीमित सम्भावनाहरूको आवाजले पनि यो भन्छ कि तिमीसँगै अघि बढौँ। सुरुमा तिम्रा लेखहरूको फ्यान भएँ, त्यसपछि बोल्दै जाँदा तिमी झनै मन पर्दै गयो। अझ तिम्रा जीवनका यति धेरै यात्राहरू बुझ्न पाएँ। कहाली लाग्दो जीवनबाट पनि हार नमानी बलियो आत्मविश्वास बोकेर एक्लै हिँड्न सक्ने साहसी नारी हौ तिमी। आजसम्म आइपुग्दा तिमीलाई तिम्रा कमी कमजोरीहरूमा प्रहार गर्ने मान्छे नै तिम्रा वरिपरि भइरहे। तर तिम्रा क्षमता अनि आफ्नो लागि मात्र नभई तिमीले समाजको लागि पनि दिन सक्ने योगदानहरू धेरै छन्। केवल सम्बन्ध टुट्दैमा तिमीभित्रका सम्भावनाहरू टुटेका हुन्नन्। म तिमीभित्र असीमित सम्भावना देख्छु। हो तारा, विगतमा आएका काला बादलहरूको तिम्रो उज्यालोलाई रोकिरहन सक्दैन। तिमी त सधैँ चम्किरहने साँच्चैको तारा हो। आज पनि कयौँ नारीका विवाहपछिको सम्बन्ध बिग्रिएकै कारण आफूभित्रका सुनौला सपनाहरू, अनगिन्ती सम्भावनाहरू यतिकै बिलाइरहेछन्। हो, तिनै सहाराविहीनको लागि पनि तिमी जतिको साहसी नारी समाजको एक उत्कृष्ट उदाहरण बन्नुपर्छ अनि समाजका अन्धविश्वास, कुसङ्गतिका विरुद्ध लड्नुपर्छ। तिम्रा पाइलाहरूमा समाज परिवर्तनको सद्मार्गमा मैले पनि तिमीलाई साथ दिन पाएँ भने आफूलाई भाग्यमानी ठान्नेछु। हामी बीच पनि कति असमानता होलान्, तर मनको आवाजले म प्रति तिम्रो चाह आत्मैबाट पवित्र मान्छौ भने यो समाजले लगाएको कुसंस्कारको कलङ्कको टीका हामी मिलेरै पुछौँ अनि हाम्रो प्रेमको आकाशमा नयाँ उडान भरौँ। आजीवन म तिम्रा पीडाहरूलाई आफ्ना पीडासँगै घोलेर मायाको रङ भर्न चाहन्छु। हो तारा, तिमीलाई साँच्चै मन्जुर छ भने
आऊ प्रेमको नयाँ नगरीमा सँगै यात्रा गरौँ।